स्रोत साधनको वितरणमा न्याय असमानता एवं सीमान्तीकरण अर्थ राज्यमा उपलब्ध स्रोत साधनको सामूहिक समानतामा आधारित र समन्यायिक वितरण आवश्यक हुन्छ। सबै क्षेत्र वर्ग समुदाय लिङ्ग मानिसहरूको स्रोत साधनमा पहुँच हुनु आवश्यक छ। स्रोत साधनको वितरणका माध्यमबाट समाजमा हुने र नहुने बिचको ग्यापलाई न्यून गर्न सकिन्छ। यसका लागि पिछडिएका वर्ग क्षेत्र समुदायका लागि विशेष अवसर समेत सिर्जना गर्नुपर्छ। स्रोत साधनको वितरण अन्तर्गत राष्ट्रिय बजेटको आवश्यकताका आधारमा वितरण उत्पादनका साधनहरूको वितरण पुँजी प्रविधि जनशक्ति प्राकृतिक स्रोतको वितरण खाद्यान्न सिँचाइ खानेपानी वन्यजन्तु वस्तुहरू भौतिक साधनको वितरण औद्योगिक उत्पादन पर्दछन्। यस्तो वितरणले सामाजिक न्याय प्रवर्तन गर्दछ। स्रोत साधनको उचित वितरण हुन नसकेमा र सीमान्तकृत मानिसहरूको पहुँच अभिवृद्धि हुन नसके असमानता एवं सीमान्तीकरणको अवस्था देखा पर्दछ। स्रोत साधनको सन्तुलित वितरण स्रोत साधनमाथि सबैको पहुँच स्रोत साधनको उपयोगबाट उत्पन्न वृद्धि अवसरहरूको सिर्जना स्रोत साधनको वितरण र उपभोगबाट मानिसको जीवन स्तरमा सुधार सामाजिक न्याय र समानताको अवस्था सिर्जना स्रोत साधनको वितरणका तरिकाहरू क वितरणकारी तरिका यस पद्धति अनुसार सबै मानिसलाई समान रूपले स्रोत साधन एवं सुविधाहरू वितरण गरिन्छ। कतिपय साधन र सुविधाहरू समान रूपले वितरण गर्नुपर्ने हुन्छ, जस्तै खानेपानी सिँचाइ सडक शिक्षाका अवसर स्वास्थ्य सेवा विद्युत सेवा इन्धन उल्लेखित विकास र विकास सेवाको कार्यका लागि आवश्यक साधन स्रोत पनि सबैलाई समान रूपले उपलब्ध गराउनुपर्छ। पुनर्वितरणकारी तरिका विकास र सेवाका क्षेत्रबाट लाभ लिन नसक्ने वर्ग समुदायलाई लाभ लिन सक्ने बनाउन आर्थिक स्रोतहरूको पुनर्वितरण हुन्छ, जस्तै सामाजिक सुरक्षा भत्ता बेरोजगार भत्ता निशुल्क स्वास्थ्य सेवा निशुल्क शिक्षाका अवसर पाठ्यपुस्तकको उपलब्धता सहुलियतपूर्ण खाद्यान्न सहुलियतपूर्ण इन्धन उल्लेखित कुराबाट सामाजिक न्याय र समानता कायम गर्न मद्दत पुग्दछ। असमानता र सीमान्तीकरणका अवस्था जातजातिगत रूपमा अध्ययन गर्दा असमानताको अवस्था निम्न अनुसार देखिन्छ। गरिबीको रेखा मुनिको जनसङ्ख्या पहाडी ब्राह्मण 10.34%, नेवार 10.25%, पहाडी क्षेत्री 23.40%, पहाडी जनजाति 28.25%, तराई ब्राह्मण 18.61%, तराई जातजाति 25.93%, तराई मध्यवर्ग 28.69%, मुस्लिम 20.18%, पहाडी दलित 43.63%, अन्य 12.64%, र तराई दलित 38.616%। राष्ट्रिय जनगणनाबाट प्राप्त उपरोक्त तथ्याङ्क हेर्दा सबैभन्दा धनी नेवारहरू रहेको देखिन्छ भने दोस्रो धनीमा पहाडी ब्राह्मण सर्वाधिक गरिब दलितहरू रहेको देखिन्छ। नेपाल जीवनस्तर मापन सर्वेक्षण 2066 अनुसार सबैभन्दा बढी प्रति व्यक्ति आय समेत जनजाति अन्तर्गत नेपाल नेवार जातिको रहेको छ। बाहुन क्षेत्री 30 आउँछन्। अन्य जनजाति र दलितहरू बढी गरिबी रहेको देखिन्छ। 2070 भएको संविधान सभाको निर्वाचनमा ब्राह्मण क्षेत्रीको प्रतिनिधित्व करिब 36% रह्यो भने जनजातिको करिब 28%, मधेसीहरूको 26% र दलितहरूको 7% मात्र रहेको। लैङ्गिक असमानताको अवस्था निम्न अनुसार देखिन्छ। महिलाहरूको कुल जनसङ्ख्या 51.5% रहेको छ। घर जग्गामाथि महिलाको स्वामित्व 19.7% रहेको छ। सहरी क्षेत्रमा 26.8%, ग्रामीण क्षेत्रमा 18%। साक्षरतातर्फ पुरुषको साक्षरता दर 75.1% छ भने महिलाको 57.4% रहेको छ। निजामती सेवा कुल कर्मचारीमध्ये करिब 15% महिला छन् भने महिला शिक्षकको अनुपात 33% पुगेको अनुमान छ।
यसरी पुरुष र महिला बीच असमानता रहेको छ। यद्यपि यो असमानताको अवस्था चाहिँ कम भइरहेको देखिन्छ, शहरी तथा ग्रामीण क्षेत्र बीच समेत असमानता रहेको छ। गरिबीको दृष्टिले हेर्दा सहरमा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 15.46%, ग्रामीण क्षेत्रमा 27.43% मानिस गरिबीको रेखामुनि रहेका छन्। असमानता र सीमान्तीकरणलाई कम गर्न अवलम्बन गरिएका नीति कार्यक्रम पिछडिएका आदिवासी जनजाति मधेसी महिला पिछडिएको क्षेत्रका लागि राज्यको सम्पूर्ण संरचनामा सहभागिता अभिवृद्धि गर्ने राजनीतिक प्रशासनिक न्यायिक लगायत सार्वजनिक क्षेत्रमा कोटा प्रणालीमा आधारित समावेशीकरणलाई अवलम्बन गरिएको अत्यन्त सीमान्तकृत वर्गलाई आर्थिक तथा सामाजिक रूपले सक्षम बनाउन शिक्षा स्वास्थ्य आय आर्जनका लक्षित कार्यक्रमहरू सञ्चालन सीमान्तकृत गरिबी वर्गको विशेष संरक्षण गर्न र आय आर्जनका अवसर सिर्जना गर्न गरिबी निवारण कोष अन्तर्गत विभिन्न कार्यक्रम सञ्चालन भएका विकट भौगोलिक क्षेत्रमा अनुदानमा आधारित खाद्यान्न आपूर्तिको अवस्था गरिएको हो।